नेपालमा अहिले निजी सवारी साधन किन्ने सिजन सुरु भएको छ। आफ्नै गाडीमा सरर हुई किन नचाहनेको होला, तर यो इच्छा पूरा गर्न आर्थिक क्षमता पनि बलियै हुनुपर्छ। यदि तपाईँको मासिक आमदानी पर्याप्त छ भने हातमा टन्ने पैसा हुनुपर्छ भन्ने चाहिँ छैन, किनकि तपाईँमाथि लगानी गर्न बैङ्कहरू तत्पर हुन्छन्। गाडी किन्ने निर्णयमा पुगिसकेपछि अर्को अन्यलको घडी आउँछ, कुन गाडी किन्ने, कस्तो किन्ने। धेरैलाई गाडीको ब्रान्ड र मोडलको बारेमा विस्तृत जानकारी पनि हुँदैन, त्यसैले गाडी किन्दा केही मूलभूत कुराहरूमा ध्यान पुर्याएन भने भविष्यमा पछताउनु पर्ने अवस्था पनि आउँछ। हामी यहाँ निजी कार किन्नु अघि विचार पुर्याउनु पर्ने केही कुराहरू तपाईँलाई सुझाउँदैछौँ। पूर्व योजना तयार गर्नुहोस्। पहिले स्पष्ट योजना बनाउनुहोस्। परिवार, साथीभाइ र आफन्तजनसँग सरसल्लाह गर्नुहोस्। कुन मूल्यको कार किन्ने भन्ने स्पष्टता तपाईँमा हुनुपर्दछ, तर अन्तिम निर्णय गर्न हतारिनु पर्दैन। थोरै पैसाको लोभ गरेर आफ्नो चाहना एवं आवश्यकतामा सम्झौता सफर नगर्नुहोस्। लगानीको स्रोत, यति पैसा चाहिने भनेर निश्चित भएपछि लगानीको स्रोत बारे आंकलन गर्न थाल्नुहोस्। आफूसित कति नगद छ, कति सरसापटी गर्न सकिन्छ र कति बैङ्कबाट ऋण लिनुपर्छ भन्ने खाका तयार गर्नुहोस्। सफर ऋणको मात्रा घटाउने प्रयास गर्नुहोस्। बैङ्कबाट ऋण लिँदा अप्ठ्यारो अवस्थामा पनि गाडीको नियमित किस्ता तिर्न सक्ने क्षमता तपाईँको हुनुपर्दछ। कम ब्याज दरमा अटो लोन लिने गरी बैङ्कहरूसँग परामर्श गर्नुहोस्, अध्ययन गर्नुहोस्। कस्तो गाडी किन्ने भन्ने निर्णयमा पुगेपछि गाडीहरू बारे अध्ययन थाल्नुहोस्। गाडी चढिसकेका साथीभाइसँग सरसल्लाह गर्नुहोस्। इन्टरनेटमा गाडीहरू बारे प्रशस्त जानकारी भेटिन्छन्। आफूले किन्ने खालको सेगमेन्टमा कस्ता कस्ता गाडीहरू, कुन कुन मूल्य र विशेषता सहितका छन् भन्ने हेर्नुपर्छ। त्यस्ता गाडीहरूलाई तुलना गर्दा राम्रो हुन्छ। विभिन्न कार सम्बन्धी वेबसाइटमा यस्तो तुलना गरिएका भिडियो सामग्रीहरू पाइन्छन्। गाडीको समीक्षा गरिएका रिभ्यू भिडियोहरू पनि हेर्नुहोस्। मूल्य, फिचर्स र सुविधाहरू दाज्दा उत्कृष्ट लागेका गाडीहरूलाई सर्ट लिस्ट गर्नुहोस्। सस्तो मूल्यमा नलोभिनुहोस्। सामान्यतया कुनै पनि नयाँ गाडी किन्दा ग्राहकले सबैभन्दा पहिले मूल्य हेर्छन्। छुट कति छ भन्नेमा बढी चासो र चिन्ता राख्छन्, तर मूल्य मात्रै हेरेर हुँदैन। मूल्यमा सम्झौता गर्दा तपाईँले कमजोर पर्फर्मेन्स भएको गाडी रोज्ने खतरा हुन्छ। यसो भन्दैमा आफूले अफोर्ड नै गर्न नसक्ने महँगो गाडी किन्नुपर्छ भन्ने होइन, आफ्नो बजेटलाई ध्यान दिनै पर्छ। स्थापित ब्रान्ड रोज्नुहोस्। प्राय मूल्यको मात्र पछि लाग्दा नयाँ गाडीहरू किन्ने ब्रान्डमा ध्यान दिँदैनन्, तर गाडीको ब्रान्ड निकै महत्त्वपूर्ण हुन्छ। मूल्य अलिकति बेसी परे पनि स्थापित ब्रान्डको गाडी किन्दा हुने फाइदा धेरै छन्। गाडी किन्दा आफ्नो ठाउँमा कुन ब्रान्डले राम्रो काम गरिरहेको छ भन्ने कुरालाई विशेष ध्यान दिनुपर्दछ। कम्पनीको सर्भिस नेटवर्क के छ, पार्ट्सको उपलब्धता कति सहज छ, लगायतका विषयमा पनि ब्रान्डले खास अर्थ लाग्छ। पुनः बिक्री मूल्य, सुरुमा गाडी किन्दा मान्छेले त्यसलाई पुरानो भएपछि बेच्ने कुरा कहिले सोचेका हुँदैनन्, तर केही समय लगत्तै ऊ त्यसबाट अपग्रेड हुन चाहन्छ। तर आफू अपग्रेड हुने समयमा आफूले लगानी गरेको गाडीको रिसेल भ्यालु कम छ भने समस्या हुन सक्छ। महँगोमा किनेको गाडी छोटो समयभित्र निकै कम मूल्यमा बिक्री गर्नुपर्ने अवस्था आउँछ। कमजोर ब्रान्डका गाडी किनेको एक दुई वर्षमै रिसेल भ्यालु निकै घट्छ। सडकमा जुन कम्पनीको गाडीको भिजिबिलिटी जति बढी हुन्छ, त्यति नै रिसेल भ्यालु बढी आउँछ। आरामदायी गाडी चिन्नुहोस्। गाडी चढेपछि त्यो आफ्नो लागि आरामदायी हुनु पहिलो शर्त हो। गाडीभित्र तपाईँ बसेपछि सहज महसुस गर्नुपर्छ। गाडी किन्नेले म सँगैको प्यासेन्जर पनि बस्छन् भन्नेमा पनि ध्यान दिनुपर्छ। यसका लागि लेग रुम राम्रो हुनु पर्यो, हेड रुम पनि हेर्नु पर्यो। नेपालको बाटोको दुरावस्था सबैलाई थाहा छँदैछ, त्यसैले सस्पेन्सन कस्तो छ भन्ने बुझ्नुपर्छ। गाडी किन्नु अघि नै यो दीर्घकालका लागि ठिक हुन्छ कि हुँदैन भन्ने चिन्ता गर्नुपर्छ। कम्फर्ट फिचर्समा ध्यान दिएन भने अफ रोडमा धेरै समस्या आउन सक्छ। अत्यावश्यक सुविधा खोज्नुहोस्। गाडीका फिचर्स बारे ग्राहक सचेत हुनै पर्छ। गाडी किन्नु अघि त्यसका विभिन्न फिचर्समा पनि ध्यान दिनुपर्छ। यदि तपाईँ समय समयमा लामो यात्राका लागि निस्किरहनुहुन्छ भने बुट स्पेस कति छ भन्नेमा होस पुर्याउनुहोस्। आफ्नो आवश्यकता अनुसारको बुट स्पेस भएका गाडी किन्ने प्रयत्न गर्नुहोस्। एयर कन्डिसन कस्तो छ भन्ने हेर्नुहोस्। ब्लुटुथ कनेक्टिभिटी पनि गाडीमा आवश्यक छ। ड्राइभिङको समयमा फोन आउँदा यो फिचर्सले सहयोग गर्छ। यसले सेफ्टीका लागि पनि सघाउँछ। यस्तै अडियो सिस्टम कस्तो छ, कप होल्डर्स र पकेटहरू कस्ता छन्, ड्यासबोर्डको ग्लोभ्समा कुलिङ सिस्टम छ कि छैन लगायतका विषयमा ध्यान दिनुपर्छ, किनभने यस्ता युटिलिटी फिचर्सहरूले यात्रालाई सहज बनाउँछन्। अफ रोडमा जान सक्नेलाई महत्त्व, तपाईँको गाडी कस्तो सडकमा बढी घुर्छ भन्ने कुरा महत्त्वपूर्ण छ।
नेपालका प्राय सडकहरूको अवस्था नाजुक छ। त्यस अनुसार सकेसम्म उत्कृष्ट ग्राउन्ड क्लियरेन्स भएको गाडी किन्नुपर्छ। नेपाली सडकको अवस्थाका कारण अफ रोडमा पनि गाडी लैजानुपर्छ भन्ने कुरा बिर्सनु हुँदैन। गाडीलाई कन्डिसनमा राख्नको लागि पनि राम्रो क्लियरेन्सको महत्त्व हुन्छ। आफूले नियमित प्रयोग गर्नुपर्ने सडकलाई ध्यानमा राखेर उपयुक्त ग्राउन्ड क्लियरेन्स भएको गाडी रोज्नुपर्छ। तेलको खपत। प्रिमियम गाडी चढ्नेका लागि तेलको खपत दर खासै महत्त्वपूर्ण नरहला, तर इन्ट्री र कम्प्याक्ट लेभलका कार चढ्नेका लागि यो महत्त्वपूर्ण विषय हो। आफ्नो आमदानी र खर्चको क्षमता अनुसार माइलेज भएका गाडी रोज्नुपर्छ। कम माइलेज भएका गाडीले झनै खर्च बढाउन सक्छन्। काठमाडौँ सहितका ट्राफिक जाम हुने सहरका लागि गाडी किन्दै हुनुहुन्छ भने पहिला र दोस्रो गियरमा कति फ्युल खपत हुन्छ भन्नेमा ध्यान दिनुपर्छ। तर पहिलो र दोस्रो गियरमा दिने माइलेज पनि सहरी क्षेत्रमा गुड्ने गाडीका लागि ध्यान दिनुपर्छ। कति सुरक्षित। नेपालमा सवारी दुर्घटना बढ्दो छ। सडकमा कति बेला दुर्घटनामा पर्ने हो भन्ने पत्तो हुन्न। त्यसैले आफूले किनेको गाडीमा सुरक्षाका लागि के फिचर्सहरू छन् भन्नेमा ध्यान दिनुपर्छ। विशेष गरी हाइवेमा गाडी हाँकिरहनु पर्ने अवस्थाका लागि यो झनै महत्त्वपूर्ण हुन्छ। हाइवेमा गाडी तीव्र गतिमा गुड्ने भएकोले एयरब्याग भएका गाडी बढी सुरक्षित हुन्छन्। अहिले विभिन्न एडभान्स सेफ्टी फिचर्सहरू गाडीमा राख्ने गरिएको छ। आजभोलि प्राय सबै कम्पनीहरूले एयरब्याग फिचर्स राखेरै कारहरू ल्याउने गरेका छन्। सहरभित्र कम गतिमा हाँक्नेहरूले एयरब्यागमा चासो दिँदैनन्। त्यो स्वाभाविक नै हो, तर अहिले सकेसम्म सुरक्षाका मामलामा सम्झौता नगरेकै बेस हुन्छ। स्पेयर्सको उपलब्धता र सर्भिसिङ। गाडी मेसिनरी साधन हो, यो किन्दा तपाईँले भोलि बिग्रन्छ कि भन्ने कुरा पनि भुल्नु हुँदैन। सस्तो मूल्यका कार चलाउन तथा मर्मत गर्न पनि सस्तो नै पर्छ, तर कम्पनी अनुसार यसको लागत भने फरक फरक हुन्छ। पुराना कार उत्पादकहरूले तिनको स्पेयर्स पार्ट सस्तो मूल्यमै उपलब्ध गराउँछन्। नयाँ कम्पनीहरू पनि यसका लागि प्रतिस्पर्धा छन्। पार्ट्सको उपलब्धता पनि सहज हुनु जरुरी छ। कम्पनीको सर्भिस नेटवर्क पनि राम्रो हुनुपर्छ। त्यसैले आफूले किन्ने कम्पनीको गाडीको मर्मत खर्च, पार्ट्सको उपलब्धता र सर्भिस नेटवर्कलाई पनि ध्यान दिनैपर्छ। मर्मत खर्च बेहोर्न कठिन हुनेले लामो समयको सर्भिस प्याकेज सहितका कार खरिद गर्नु ठिक हुन्छ। सँगै मर्मत खर्च र कम्पनीको सर्भिसिङ सुविधा कति सहज र सस्तो छ भन्ने कुरा पनि गाडी किन्नेले विचार गर्नै पर्ने पक्ष हो। टेस्ट ड्राइभ अनिवार्य। कार परीक्षण बिना नै किन्नु जोखिम मोल्नु हो। त्यसैले कार किन्ने अन्तिम निर्णय अघि तपाईँले टेस्ट ड्राइभ गर्नै पर्छ, किनभने ठुलो लगानी गरेर किन्न लागि कार कस्तो छ भन्ने कन्फर्म हुन टेस्ट ड्राइभ अनिवार्य हुन्छ। अहिले नेपालमा गाडी बिक्री गर्ने अधिकांश कम्पनीहरूले ग्राहकहरूलाई टेस्ट ड्राइभको सुविधा दिएका छन्। टेस्ट ड्राइभले तपाईँलाई निर्णय लिन र विश्वस्त हुन सहयोग गर्छ। सकेसम्म टेस्ट ड्राइभ एकपल्ट भन्दा बढी गर्नुहोस्। टेस्ट ड्राइभपछि उब्जिएका प्रश्नहरूको उत्तर कम्पनीहरूको अधिकारीहरूसँग खोज्नुभयो भने तपाईँले भविष्यमा गाडी किनेर पछुताउनु पर्ने अवस्था आउँदैन। अझ टेस्ट ड्राइभमा जाँदा गाडीको मेकानिक, ड्राइभर वा लामो समय गाडी चढेका साथीभाइलाई पनि सँगै राख्नुभयो भने निर्णय लिन सहज हुन्छ। केही खराबी छन् कि हेर्नुहोस्। अन्तमा तपाईँले कार लिनु अघि राम्रोसँग निरीक्षण गर्नुहोस्। प्राय नयाँ भनेपछि हामी त्यसमा कुनै डिफेक्ट हुँदैन भन्ने मान्छौँ, तर त्यस्तो होइन। कम्पनीबाट एप्रुभ भएका केही प्रोडक्टमा कहिलेकाहीँ ससाना डिफेक्टहरू भेटिन्छ। त्यसैले लाखौँ खर्च गरेर यस्ता गाडीमा तपाईँले केही खराबी छन् कि भन्ने कुरामा ख्याल गर्नुपर्छ। विशेष गरी इन्टेरियरका ससाना पार्ट्सहरू राम्रोसँग निरीक्षण गर्नुपर्छ। यसरी निरीक्षण नगर्दा धेरैले दुःख पाएका छन्। त्यसैले गाडीलाई पूर्ण रूपमा आफू सन्तुष्ट भएर मात्र किन्नुहोस् र त्यसलाई त्यत्तिकै माया पनि गर्नुहोस्। तपाईँले आफ्नो कारको स्याहार पनि निकै गर्नुपर्छ।